हाय हेलो साथी हो, दर्शन नमस्ते। म हो चन्द्र केसी, हो केसी ज्ञान। स्वागत छ हजुर सबैलाई मेरो युट्युब च्यानलमा। आज म एउटा रमाइलो विषय लिएर आएको छु, वाट्सएप। वाट्सएप हामी धेरैले युज गर्छौँ, सोसल मिडियामा नम्बर वान भन्न सकिन्छ। फेसबुक, वाट्सएप बराबरै हामी सबैले युज गर्छौँ। वाट्सएप पनि एकदम धेरै युज भइरहेको छ आजको समयमा। जानकारीको लागि वाट्सएपमा हामीले नयाँ नयाँ अपडेटहरू देखेको हुन्छौँ, र आज म कुनै अपडेटको बारेमा त कुरा गर्न गइरहेको छैन। र आज म एउटा जरुरी विषयमा कुरा गर्न गइरहेको छु वाट्सएपमा। हामीले वाट्सएप चलाउँदै गर्दा धेरै ग्रुपहरू हाम्रोमा एड हुन सक्छन्, धेरै नम्बरबाट म्यासेज आउन सक्छन्, धेरै ठुला ठुला म्यासेज आउन सक्छन्, अडियो भिडियो यति धेरै कि जो हाम्रो फोनको कन्फिगुरेसन लो छ, फोनको सेटिङ लो छ, सफ्टवेयर सानो छ, भर्जन लो छ, जेसुकै भए पनि तर वाट्सएपमा ग्रुपहरू यति धेरै हुन पुग्छ, यति धेरै म्यासेजहरू आउन पुग्छ कि हाम्रो फोन स्लो हुन जान्छ। जसलाई यस्तो प्रब्लम छ त्यो साथीहरूको लागि आजको भिडियो मेरो स्पेसल हजुरहरूलाई म देखाउन गइरहेको छु। तपाईँले आफ्नो वाट्सएपलाई जस्ट दुई तिनवटा स्टेपमा कसरी चाहिँ सेटिङ गर्न सक्नुहुन्छ, यो भिडियोबाट धेरैले फाइदा हुनसक्छ। कतिपय समयमा हाम्रो साथीहरूले के गर्नुहुन्छ, वाट्सएपको नम्बर चेन्ज गर्नलाई वाट्सएप डिलिट गर्नुभयो, नयाँ डाउनलोड गर्नुभयो, त्यो सब गर्न जरुरी छैन। जस्तै कि म अहिले तपाईँलाई देखाउन गइरहेको छु, हाम्रो वाट्सएप ओपन छ। अहिले त मैले वाट्सएप नयाँ क्लियर गरेको छु यो भिडियो बनाउनको लागि, नत्र पनि यसमा धेरै नम्बरहरू सो गर्ने थिए, धेरै ग्रुपहरू सो गर्ने थिए, जो कि म देखाउन चाहन्नथेँ हजुरहरूले। त्यही भएर चाहिँ मैले सबै चिज क्लिन गरेको छु। यसमा म सेटिङहरू त केही पनि देखाउँदैन, तर वाट्सएप युज गर्नुहुन्छ हजुरले, ग्रुप धेरै युज गर्नुहुन्छ भने पक्कै तपाईँहरूलाई पनि यस्तो दिक्कत आएको हुनसक्छ, म्यासेज धेरै आएको हुनसक्छ। त्यसको लागि फर्स्ट त तपाईँले के गर्नुहोस्, वाट्सएपलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि यसमा ध्यान दिनुपर्ने के छ, तपाईँसँग कुरा गर्दाखेरि कसैको जरुरी नम्बर, आफ्नो मान्छे, आफ्नो नजिकको मान्छे, साथी, कसैको जरुरी नम्बर, नयाँ नम्बर आएको छ भने त्यसलाई चाहिँ सेभ गर्नुहोस्। किन भन्दाखेरि जुन नम्बर वाट्सएपबाट एड भएको छ तपाईँले वाट्सएपलाई क्लियर गरिसकेपछि नम्बर रहँदैन। त्यसको लागि सामने राइट साइडमा चाहिँ तिनवटा थोप्ला देख्नुहुन्छ, तिनवटा थोप्लालाई क्लिक गरेपछि लास्टमा सेटिङ देख्नुहुन्छ, ग्रुप हुन्छ, सेटिङमा सिम्पली क्लिक गर्नुहोस्। सिम्पली अकाउन्टमा जानुपर्ने हुन्छ। म धेरै कुरा चाहिँ तपाईँलाई देखाउन गइरहेको छैन, भिडियो लामो हुनसक्छ त्यही भएर। यसपछि प्राइभेसी सेक्युरिटी टु स्टेप भेरिफिकेसन भनेर चाहिँ टु स्टेप भेरिफिकेसन के हो भनेर चाहिँ जान्न चाहनुहुन्छ भने मैले यसको बारेमा पहिले नै भिडियो बनाएको छु, मेरो च्यानलमा छ। म यसको कार्डमा लिङ्क हालिदिन्छु, तपाईँले हेर्न सक्नुहुन्छ। आफ्नो अकाउन्टलाई डिलिट अकाउन्टमा क्लिक गर्नुहोस्। डिलिट अकाउन्टमा आइसकेपछि तपाईँले आफ्नो नम्बर टाइप गर्नुपर्ने हुन्छ, +91 मेरो इन्डियाको कोड, अनि त्यसपछि 98 मैले आफ्नो नम्बर टाइप गरिसकेँ, त्यसपछि ओके गर्नुहोस्। नम्बर टाइप गरिसकेपछि तपाईँले डिलिट अकाउन्टमा, डिलिट माई अकाउन्टमा क्लिक गरेपछि तपाईँले एउटा अप्सन आउँछ, सिलेक्ट क्वेसन। कुनै पनि क्वेसन सिलेक्ट गर्नु, फर्स्टली सिलेक्ट गर्नु, आई एम चार्जिङ माई देवेस, या कुनै पनि तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ। यहाँ एउटा वर्ड लेख्नु पर्ने हुन्छ, वर्डमा जे सुकै लेख्न सक्नुहुन्छ, हेलो लेख्न पनि सक्नुहुन्छ, हेलो लेख्यो भने तपाईँको काम हुन्छ। त्यसपछि डिलिटमा क्लिक गर्नुहोस्, डिलिट अकाउन्ट। योबाट के हुन्छ त, तपाईँको वाट्सएप चाहिँ जताकतै डिलिट भयो, तपाईँको अकाउन्ट डिएक्टिभेट भयो, यति बेला तपाईँलाई कसैले वाट्सएपमा त्यो नम्बरमा तपाईँलाई एक्टिभेट देख्दैन, त्यो नम्बरमा कसैले खोज्छ भने पनि तपाईँलाई वाट्सएपमा देखाउँदैन, यति बेला तपाईँको अकाउन्ट डिलिट भइसकेको छ। त्यसपछि अनि जति पनि तपाईँको म्यासेज थियो रियल टाइम वाट्सएपमा, त्यो त तपाईँको गइसक्यो, तर तपाईँको डाटा स्टोरेजमा जो छ खाली हुँदैन। त्यसपछि तपाईँले के गर्नुपर्छ, फाइल म्यानेजरमा जानुहोस्। फाइल म्यानेजरमा गएर चाहिँ आफ्नो फाइलहरू खोज्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँमा युआईको इन्टरफेसमा हेरिरहेको छु, हजुरहरूको मोबाइलमा जे जस्तो अवस्थामा भए पनि तपाईँले फाइल म्यानेजरमा गएर फाइल म्यानेजरमा एउटा वाट्सएपको फोल्डर पाउनुहुन्छ, जस्तो कि यहाँ देख्नुहुन्छ। वाट्सएपको फोल्डरलाई चाहिँ क्लिक गर्नुहोस् अनि यसले चाहिँ अल डिलिट गर्न सक्नुहुन्छ। चाहेपछि तपाईँले यो भित्रबाट अलग अलग पार्टबाट चाहिँ आफ्नो फोटो, भिडियो, कुनै म्युजिक या कसैले पठाएको स्पेसल चिज तपाईँलाई राम्रो लागेको छ भने चाहिँ त्यो भित्रबाट निकालेर तपाईँले अरू कुनै पार्टिसन बनाएर, फोल्डर बनाएर सेभ गर्न सक्नुहुन्छ। नत्र तपाईँले ग्रुपको म्यासेज हो, त्यत्तिकै साथीहरूको म्यासेज आएको छ, जरुरी छैन भने चाहिँ तपाईँले यसलाई चाहिँ टोटल्ली डिलिट गर्न सक्नुहुन्छ। त्यसलाई चाहिँ क्लिक गर्ने अनि डिलिट गर्ने, तपाईँको जो पनि डाटा स्टोर भएको थियो त्यो डाटा खाली हुन जान्छ। यति मात्रै होइन, अझै तपाईँले एउटा काम गर्नुपर्ने छ,
मैले भनिसकेँ मेरो एमआइयुआई इन्टरफेस हो फोनको, तपाईँको फोनको आफ्नो तरिकाको इन्टरफेस हुनसक्छ। तपाईँले जानुपर्ने हुन्छ एकचोटि सेटिङमा, सेटिङमा गएर तपाईँले चाहिँ एप म्यानेजरमा जानुपर्ने हुन्छ। तपाईँको एप म्यानेजर अलग अलग फोनमा अलग अलग किसिमले देखाउँछ, स्यामसङमा अलग किसिमले देखाउँछ भने चाहिँ मेरोमा चाहिँ इन्स्टल एप भनेर लेखेको छ, सिस्टम एप भनेर लेखेको छ। म सिस्टम एपमा होइन इन्स्टल एपमा जान्छु, तपाईँ पनि एप म्यानेजर भन्नेमा जान सक्नुहुन्छ। एमआई युज गर्नुहुन्छ भने इन्स्टल एपमा जान सक्नुहुन्छ। जहाँबाट गए पनि तपाईँले जो एप्लिकेसन इन्स्टल गर्नुभएको छ त्यो ठाउँमा जानुपर्ने हुन्छ। अनि त्यसमा गइसकेपछि यसमा चाहिँ अब अप्सनहरू आउँछ, डाउनलोड या फोनको इनबिल्ट एप्लिकेसनको भनेर अप्सनहरू आउँछ। मेरोमा चाहिँ त्यस्तो खास छैन, मेरो यो अहिलेको अपडेट पहिला थियो, अहिलेको अपडेटपछि चाहिँ सिम्पली यस्तै लाइन बाई लाइन एप्लिकेसनहरू आउँछ। यसमा तपाईँले वाट्सएप खोज्नुपर्ने हुन्छ, जस्तो मेरोमा वाट्सएप भेट्यो, वाट्सएप 117 MB चलिरहेको छ। यति बेला तपाईँले मेन गर्नुपर्ने काम के हो भन्दाखेरि चाहिँ फेस स्टप तपाईँले इच्छा लाग्छ गर्नुहोस्, गर्नै पर्ने हुन्छ, गरेर केही बिग्रिँदैन। त्यसपछि क्लियर डाटा, क्लियर डाटा, क्लियर डाटालाई चाहिँ क्लिक गरेर ओके गर्नुहोस्। त्यसपछि तपाईँको वाट्सएप बिल्कुल क्लियर भयो। त्यसपछि तपाईँको वाट्सएप जिरो, जस्तो तपाईँले सुरुमा डाउनलोड गर्नुभएको थियो त्यही बराबर भयो। स्टोर डाटा 54 MB रहेको छ, पहिला यसमा डाटा धेरै स्टोर भएको थियो। हजुरहरूले स्यामसङको या अरू कुनै पनि मोबाइल युज गर्नुभएको छ त्यो अवस्थामा चाहिँ तपाईँले यहाँ चाहिँ अप्सनहरू अरू पनि पाउन सक्नुहुन्छ क्लियर डाटाको। मेरो जस्तो अप्सन नहुनसक्छ, यहाँ माथि कतै अप्सन हुनसक्छ जहाँ फेस स्टप गर्ने हुनसक्छ, फेस स्टप नगर्दासम्म क्लियर डाटा नहुने पनि प्रब्लम हुन्छ। त्यो अवस्थामा चाहिँ तपाईँले फेस स्टप गर्नुहोला, अनि त्यसपछि चाहिँ हेरेर क्लियर डाटाको अप्सन क्लिक हुने भयो भने चाहिँ त्यसमा क्लिक गरेर डाटालाई क्लियर गर्न सक्नुहुन्छ। अनि अनइन्स्टल भनेपछि चाहिँ तपाईँको फोनबाट हट्छ। अनइन्स्टल भन्नुको मतलब तपाईँ फोनबाट चाहिँ हटाउनु हो, नहटाउनु होला, हटाउनु जरुरी हुँदैन। त्यसपछि सिम्पल आफ्नो वाट्सएपमा आउनुहोस्, वाट्सएपलाई सिम्पली लगइन गर्नुहोस् जसरी हामीले अलरेडी लगइन गरेका हुन्छौँ। अनि त्यस बेला चाहिँ अहिले भर्खर यहाँ एउटा चिज मागिरहेको थियो, जस्तो देखाइरहेको छु, टु इजी कन्ट्याक्ट विथ फ्रेन्ड फ्यामिली सेन्ड रिसिभ। यो चाहिँ यसमा चाहिँ नोट नो गर्दै हुन्छ, यसमा हामीले जरुरी हुँदैन तकरिबन जो हामीले सेन्ड रिसिभ गरेको फाइलहरूलाई ब्याकअप गर्ने भन्छ त्यो हामीलाई जरुरी हुँदैन। जसलाई जरुरी लाग्छ त्यो कुरा अलग हो, मलाई लाग्दैन जरुरी, त्यो चाहिँ नोट नो गरिदिनु होला। तपाईँले बिल्कुल नयाँ वाट्सएप खोले जस्तो तपाईँको वाट्सएप हुनेछ, बिल्कुल क्लिन एन्ड क्लियर। अनि त्यसपछि तपाईँले वाट्सएपलाई मजाले युज गर्नुहोस्, मौज गर्नुहोस्, मस्ती गर्नुहोस्। बाँकी अरू केही पनि वाट्सएपको बारेमा सेटिङहरू चाहनुहुन्छ भने चाहिँ मेरो अर्को भिडियोको प्रतीक्षा गर्नुहोला। हवस् त, धन्यवाद। अहिलेको भिडियो थियो मेरो ग्रुप फ्रेन्ड्सहरूको लागि स्पेसल, जसलाई दिक्कत आउँछ वाट्सएपमा धेरै मेसेज आएर फोन ह्याङ हुन्छ, स्लो हुन्छ, स्टोरेज फुल हुन्छ जसको। धन्यवाद।